Hello everyone, welcome back. Today in this video, we are going to investigate the poem Harlem. Harlem is the name of the place. The writer of this poem, Harlem, is Langston Hughes. Langston Hughes को जन्म 1901 सालमा भएको थियो and he died at the age of 66 years. And Langston Hughes, he was the first Afro-American to earn a living as a writer. James Mercer Langston Hughes, यो उहाँको पुरा नाम हो. He was an American poet, he was novelist, playwright, one who writes play, a natakar, and he was also a social activist. He earned his educational degrees from Lincoln University, and he is also internationally known as shining star of the Harlem Renaissance because Harlem भन्ने ठाउँमा क्रान्ति भइरहेको बेला he fueled the movement. क्रान्तिलाई ऊर्जा दिने इन्धनको रूपमा उहाँले कार्य गर्नुभएको थियो. लिटरेचरको माध्यमद्वारा कविता, टेक्स्ट अनि विभिन्न आर्टिकल्स लेखेर त्यसरी र हार्लम भन्ने ठाउँ यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ 1920s तिर during 1920s Harlem flourished with cultural and artistic expression. र डच, आइरिस, जर्मन, इटालियन, जुइस जस्ता जातजातिहरू बसेको ठाउँ हो र यो ठाउँलाई इन्टरनेसनली नोन एज द ब्ल्याक मेका अफ द वर्ल्ड. अर्को कुरा हार्लम भन्ने ठाउँबाटै ब्ल्याक राइटरहरू धेरै उदय भयो. त्यसबाटै ब्ल्याक लिटरेचरले मार्केट पाउन थालेको एकदमै प्रोग्रेस भएको ठाउँ हो. र कविताको विषयमा भन्नुपर्दा अबाउट द पोम, this poem completely, utterly focuses on the dreams of Afro-Americans. The poem is all about racial disparity between the black and the white people. यो कवितामा altogether there are 11 lines and this is a short lyrical poem. अर्को कुरा यो कविता चाहिँ प्रब्लमबाट स्टार्ट हुन्छ अनि ends with some possible solutions to the problem mentioned in the first line. यो एउटा सनेटको के हो, फिचर हो र यो सनेट चाहिँ होइन है. The speaker finds his dream neglected, avoided and postponed. यहाँ भनिएको ड्रिम चाहिँ the dream deferred in the poem can be interpreted as a collective social dream, the dream of entire group of black people. केवल उहाँको व्यक्तिगत ड्रिम होइन. and तपाईं हाल्नुभयो who are the dreamers. Dreamers are Afro-Americans, black people living in Harlem. and the word dream चाहिँ के रहेछ, यो स्वतन्त्रताको ड्रिम हो, associated with the dream of equality, justice and development. राइटरले ड्रिमलाई, the speaker compares his dream with different wasted food images. यसको कारण चाहिँ एउटै छ, यो सबै फ्रस्ट्रेसन निकाल्नु भएको हो, यो सबै एउटा एङ्गर, क्रोध निकाल्नु भएको, देखाउनु भएको. The speaker compares his dream with different wasted food images. खानेकुराहरूलाई त्यत्तिकै राखिँदाखेरि के हुन्छ, उनीहरूले अर्कै परिवर्तन लिन्छ हैन, नेगेटिभ परिवर्तन लिन्छ हो. एक परिवर्तित स्वरूपसँग ड्रिमको कम्पेयर भएको छ यो पोममा. रेजिन, यो रेजिन भनेको के हो, किसमिस हो. किसमिस कसरी बन्छ, जब अङ्गुरलाई घाममा सुकाइन्छ त्यतिकै छाडिन्छ, त्यसपछि इट बिकम्स स्मलर होइन. ग्रेप, यो अङ्गुरले दे लुज देयर मोइस्चर एन्ड वाटर, दे बिकम स्मल एन्ड विदर्ड. सानो हुन्छ, सुकेर जान्छ. कतिजनालाई यो रेजिन मन पनि पर्दो रहेनछ. A fruit which was once a juicy, nutritious food now is seen to dry up and become useless. यस्तै सपना पनि इग्नोर गरियो, नेग्लेक्ट गरियो भने के हुन्छ, किसमिस जस्तै सुकेर युजलेस हुन्छ भन्ने अर्थमा यसरी भनिएको छ. राटन मिट, मासुलाई त्यत्तिकै छोडियो के हुन्छ, कुहिएर जान्छ, हामी सबैलाई थाहा छ. सिरोपी सब्स्टान्स, सिरोपी स्विट, यो हनीलाई त्यत्तिकै बाहिर राखियो, वास्तै गरिएन भने एउटा क्रस्टमा परिवर्तन हुन्छ, डल्लो परेर जान्छ हैन.
What happens to a dream deferred? This is the first line of the poem, and there is a question in the first line. And this question is a rhetorical question because the question has answer within itself. What happens to a dream deferred? Does it dry up like a raisin in the sun, or fester like a shore and then run? स्थगित गरिएको सपना, वास्ता नगरिएको सपना के हुन्छ? के यो घाममा सुकाएको किसमिस जस्तै सुक्खा हुन्छ वा घाउ जस्तै पाकेर दुर्गन्धित हुन्छ? फेस्टर लाइक अ सोर एन्ड देन रन. सोर भनेको घाउ हो, तर जब यो घाउबाट पिप अनि रगतहरू निस्किन थाल्छ त्यसपछि त्यो कन्डिसनलाई हामी फेस्टर भन्न सकिन्छ. Usually things fester when they are not healing or when they are not being cared properly. र अर्को लाइनमा छ, does it sting like rotten meat or crust and sugar over like a syrupy sweet? कि सडेको मासु जस्तै दुर्गन्धित हुन्छ, कुहिएको मासु जस्तै दुर्गन्धित हुन्छ वा सिरपी स्वीट जस्तै क्रस्टमा परिवर्तन हुन्छ? के हुन्छ? वाट ह्यापन्स टु अ ड्रिम डिफर्ड? र सम्भावित आन्सर चाहिँ अब हामी भेट्न सक्छौँ. मेबी, सायद, मेबी इट जस्ट स्याग्स लाइक अ हेभी लोड. सायद यो मात्र ढल्किन्छ भारी बोझ जस्तै. और डज इट एक्सप्लोड? वा यो विस्फोट हुन्छ? के हुन्छ? वाट ह्यापन्स टु अ ड्रिम डिफर्ड? वास्ता नगरिएको सपनालाई जे पनि हुन सक्छ. त्यो घाममा सुकाएको किसमिस जस्तै सानो भएर सुकेर जान पनि सक्छ, पाकेर रगत निस्किएको घाउ जस्तै हुन पनि सक्छ, कुहिएको मासुबाट दुर्गन्ध निस्के जस्तै पनि हुन सक्छ. सिरपी सब्स्टान्सहरू क्रस्टमा परिवर्तन भएर हार्डन, अझै ठोसमा परिवर्तन भएर हिँड्न नसक्ने, चल्न नसक्ने पनि हुन सक्छ, अथवा बोझ जस्तै ढल्किन सक्छ. जे पनि हुन सक्छ र अन्तिममा विस्फोट पनि हुन सक्छ. यो सबै कुराद्वारा हामी राइटर इज टोटल्ली एजिटेटेड एन्ड रेस्टलेस, पूर्ण रूपमा डिससेटिस्फाइड छन् भन्ने कुरा देख्न सकिन्छ. यसो हुनुमा कारण छ. के कारण छ भने युएस मिलिटरी आर्मीमा सेकेन्ड वर्ल्ड वारमा ब्ल्याक पिपलहरूले भर्ती भएर ज्यान गुमाए, आफ्नो बलिदान गरे, ज्यानको बलिदान गरे, प्राण अर्पण गरे फ्रिडमको लागि. तर पनि के भयो? उनीहरूको लागि केही पनि भएन. बेरोजगार जस्ताको तस्तै. अनि दे वर स्टिल ट्रिटेड एज सेकेन्डरी सिटिजन्स. व्हाइट पिपलहरूले कुनै गल्ती गरे भने त्यसको दोष ब्ल्याक पिपलहरूलाई लगाउने, उनीहरूको घरबार, परिवार, सम्पत्ति, श्रीमती, छोराछोरी, उनीहरूलाई निर्ममतापूर्वक व्यवहार गर्ने. उनीहरू मान्छे हुन् नि, तर मान्छे भएर आफ्नै देशमा उनीहरूलाई मान्छेको जस्तो व्यवहार गरिएको थिएन. उनीहरू एउटा जनावर भन्दा पनि तल्लो स्तरमा बसेर बाँच्नुपर्ने त्यस्तो दयनीय जिन्दगी थियो. They lacked freedom, justice and equality. They were made slaves and treated like animals. सिभिल वार पछि उनीहरूलाई फ्रिडमको एउटा ड्रिम त दिइयो. एब्राहम लिङ्कनको टाइममा स्लेभरी सिस्टम हटेर गयो अनि फ्रिडम, जस्टिस र वाइट सर बाँच्न पाउने त्यो अधिकारको सुनिश्चितता त गरियो कन्स्टिट्युसनमा. तर रियालिटीमा त्यस्तो हुन सक्यो? सकेन. त्यस्तो हुन नसकेपछि एक दुई दिन मात्र होइन, लामो समयसम्म त्यस्तै भइरह्यो नि त, होइन? द्याट्स वाइ द स्पिकर फाइन्ड हिज ड्रिम नेग्लेक्टेड, अभोइडेड. त्यो सपनालाई क्यान्सल गरेको भए त हुन्थ्यो. राइटर इज नट टकिङ अबाउट द ड्रिम विच हेज बिन क्यान्सल. त्यो ड्रिम क्यान्सल गरिएको छैन, छँदैछ, तर वास्तै छैन कसैलाई. त्यो ड्रिमको प्रभाव छैन, मतलब छैन. That's why the poet narrates his disappointment of dreams which has been deferred. The poem is about the lost dreams of the
millions of Afro-Americans. It expresses their anguish over how they could not become a part of the great American dream. त्यसैले हामीले पहिलो लाइनलाई यसरी पनि बुझ्न सकिन्छ. What happens to a dream deferred भन्दा पनि what happens to the dreamer of the dream which has been deferred. What happens to the dreamer? ड्रिमरलाई के हुन्छ? त्यो ड्रिम बोकेका ड्रिमरलाई के हुन्छ? उनीहरू घाममा सुकाएको किसमिस जस्तै सुकेर झन् सानो भएर अझै दबिँदै जाने, अझै खिँदै जाने हुन् कि अथवा मासु जस्तै कुहिएको मासु जस्तै दुर्गन्धित भएर काम नलाग्ने भएर जाने हुन् कि उनीहरूको जिन्दगी त्यस्तै हुने हो कि अथवा सिरोपी सब्स्टान्स जस्तै हार्ड भएर कन्फाइन्ड भएर एकै ठाउँमा बसिराख्नु पर्ने, जहाँको त्यही हुनुपर्ने हो कि विभिन्न different possibilities are there. And this poem is full of poetic devices. What happens to a dream deferred? यो पहिलो लाइन नै poetic device हो. र सेकेन्ड नम्बरमा छ use of simile. It is another technique of this poem. यो ड्रिमलाई वेस्टेड फुड इमेजेससँग तुलना गरिएको छ. र ड्रिमर र ड्रिमलाई यस्तो हुन सक्छ भविष्यमा भनेर एउटा अनुमान लगाइएको छ. र त्यो अनुमान मात्रै होइन, त्यो एउटा एङ्ग्विस हो, एउटा डिसस्याटिस्फ्याक्सन हो, क्रोध हो. द पोइट कम्पेयर्स हिज ड्रिम टु अ रेजिन. मैले रेजिनको कुरा भनिसकेँ, फेस्टर लाइक अ सोरको कुरा पनि भनिसकेँ. अ फ्लेस वुन्ड अर सिम्पटम अफ इलनेस विच वन्स नेग्लेक्टेड बिगन्स टु टर्न ब्याड एन्ड कुड बी हार्मफुल टु द हेल्थ. सोर एउटा घाउ हो, तर यो घाउबाट जब पिप निस्किन्छ, रगत निस्किन्छ अनि केयर गरिँदैन, झन् यसले कस्तो अवस्था लिन्छ, विकराल अवस्था लिन्छ होइन. अनि सिरोपी सब्स्टान्स इज डिस्क्राइब्ड एज अ थिक एन्ड स्विट लिक्विड. थिक एन्ड स्विट लिक्विड मतलब यसको एउटा प्रपर्टी छ. के प्रपर्टी हो? यो बग्न सक्छ, यो बिस्तारै भए पनि हिँड्न सक्छ, चल्न सक्छ होइन. तर यसलाई त्यत्तिकै बाहिर राखियो भने यो के हुन्छ? यो एउटा क्रस्टमा परिवर्तन हुन्छ, हार्ड भएर जान्छ. मतलब यो डल्लो पर्छ, खुम्चिन्छ, एकै ठाउँमा बसिरहन्छ. मह त बग्छ नि त, तर जब यो क्रस्टमा परिवर्तन हुन्छ एकै ठाउँमा बस्छ. मतलब यसले मान्छेलाई एकै ठाउँमा बसिराख्नु पर्ने कैदी जस्तो, हात खुट्टा बाँधिएको व्यक्ति जस्तो बनाइदिन्छ भन्ने कुरा. When one's dream is postponed, मान्छे एउटा कन्फाइन हुन्छ. Putting a dream aside can complicate the ability to move on, and it can become harder over time as reality causes people to become confined. त्यस्तै गरी rotten meat को कुरा पनि मैले अघि नै भनिसकेँ. When a syrupy substance is not taken care properly, they often harden and stale. बासी हुन्छ अनि के हुन्छ? क्रस्टमा परिवर्तन हुन्छ. अब अर्को रहेको छ maybe it just sags. The verb sag is directly related to the weight of something. In this way, our speaker may be pointing out just how important dreams are. They are so important that they are happy. यो सपनाको महत्त्वलाई पनि दर्शाउन खोजेको हुन सक्छ. And if they are ignored, त्यो सपनाको प्रवाह गरिएन भने they will grow to sag, like book shelves, किताब ठाउँ जस्तै. किताब राख्दा राख्दा के हुन्छ? किताब राख्ने ठाउँ नै बाङ्गिन्छ नि, त्यस्तै. डज इट एक्सप्लोड भनिएको छ. यो लास्ट लाइनको विषयमा अहिले लास्टतिरै कुरा गरौँला है त. र तेस्रो नम्बरमा रहेको छ अलिटरेसन. ड्रिम डिफर्ड, डज ड्राई. यो अलिटरेसन चाहिँ किन युज गरिन्छ भन्दाखेरि क्याची बनाउनलाई, कवितालाई क्याची बनाउनलाई, रिदमलाई क्याची बनाउनलाई. जस्तो कि अरू शब्दभन्दा पनि सिरोपी स्विट भन्दाखेरि मान्छेको दिमागमा ठ्याक्कै बसिहाल्छ सिरोपी स्विट. टिकटक, टिटी, यो पनि एउटा अलिटरेसन हो. यस्तो अलिटरेसनको प्रयोग गर्नुको कारण चाहिँ टु मेक द रिदम अफ द पोम क्याची, कवितालाई क्याची बनाउनको लागि हो. र अर्को रहेको छ 4 नम्बरमा युज अफ एनाफोरा. इन दिस पोम द वर्ड ड्रिम ओन्ली appears in the first line. त्यसपछि सबैमा इट भनिएको छ, which functions as an anaphora. र 5 नम्बरमा रहेको छ राइमिङ वर्ड्स. राइमिङ वर्ड्सहरू पनि छ यो कवितामा. What happens to a dream deferred? Does it dry like resin in the sun, or fester like a sore and then run? Sun, run. यो के हो? राइमिङ वर्ड्स हो.
इटालिसाइजेसन or does it explore लाई इटालिसाइज गरिएको छ. I already told you this is the most important part, key feature of the poem. Rebellion against the whites. यो चाहिँ गोरा जातिहरू प्रतिको एउटा विद्रोहलाई संकेत गर्ने लाइन हो. All the beginning words of the poetic lines are grammatical. Most of the lines begin with like, does or or. र यो कवितामा एकदम स्ट्रङ भर्ब्सहरू पनि युज भएको छ, लाइक रन, फेस्टर, ड्राई अप. Stink. The speaker of the poem is a black man who wants to know about future of the dream that was shown to them for a long period of time. Very seriously and sincerely, he wants to know about his dream that has been deferred. A dream deferred caused to feel agitated, restless and dissatisfied. जब मान्छेलाई घाउ हुन्छ त्यो निको भएन भने के हुन्छ, मान्छे चुप लाएर बस्न सक्छ, सक्दैन, रेस्टलेस हुन्छ हैन. अनि जब सिरोपी सब्स्टान्स क्रसमा परिवर्तन हुन्छ, त्यो एउटा डल्लो परेर खुम्चिए जस्तै मान्छे के हुन्छ, उसको सपनाले त कुदाउँछ नि हैन, तर त्यो सपनालाई प्रवाह गरिएन भने ऊ एउटा कन्फाइन हुन्छ, एउटा कैदी जस्तै बन्न पुग्छ. ऊ हलचल गर्न नसक्ने, हात खुट्टा बाँधिएको, न अगाडि बढ्न सक्ने, न पछाडि फर्किन सक्ने, त्यस्तो बनाइदिन्छ भन्ने अर्थमा बुझ्न सकिन्छ. This present the fate of the dreamer. यो सबै जुन wasted food imagesहरू छ, these are used to present the fate of the dreamer. The ending of the poem suggests that it may explode and cause broad social and political damages. What happens to a dream deferred? It may explode. It explodes. यो अन्तिममा गएर ठुलो विद्रोह ल्याउँछ, ठुलो पोलिटिकल क्षति, सोशल ड्यामेजेसहरू लिएर आउँछ यदि प्रवाह गरिएन भने भन्ने अर्थमा छ. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. हामी अर्को भिडियोमा भेट्ने छौँ. यो भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब, भिडियोलाई सेयर गरिदिनु होला. यस्ता अरू भिडियोको लागि प्लिज डु सब्स्क्राइब माई च्यानल.